कस्तो राम्रो चिउरीको बोट। कस्तो राम्रो छ चिउरीको बोट। भर्खर पलाको यो पातहरू सबै झरेको हुन्छ एकचोटि, अनि फेरि पलाको हुन्छ। यो चाहिँ अहिले चाहिँ पलाको छ, अब चाहिँ फुल्न आँटेको। कस्तो राम्रो छ। फुल्न आँटेको कोपिलाहरू यस्तो हुन्छ। यो फुलेपछि यहाँनिर मह गुलियो चिज हुन्छ, त्यही चिज चाहिँ मौरीले यता ल्याएको हुन्छ। मौरीले मह बनाएको हुन्छ। आज चाहिँ हामी एकजना दिदीको घरतिर जाँदै गए बाटोमा छौँ। एकजना दिदीको घरतिर जाँदै गरेको, यहाँ हाम्रो एकजना दिदीसँग गएको हामी। पर पारिपट्टि हो दिदीको घर चाहिँ, अर्को दिदीको घर चाहिँ पारिपट्टि हो। यहाँ हाम्रै दाजुभाइको दिदी हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग हामी जाँदैछौँ। आज हाम्रो आफन्तहरूले चाहिँ चिन्नुहुन्छ उहाँलाई, अरूले त चिन्ने कुरा भएन। ल अब जाऊँ ल दिदी। हाम्रो झोलाहरू चाहिँ यहाँनिर यस्तो छन् दिदीको। हामी जाँदै गरेको घर चाहिँ यहाँनिर जानुपर्ने, कुन बेला पुगिने हो। त्यहाँनिर काका काकी हुनुहुन्छ, एकजना बोजू हुनुहुन्छ। बोजू भन्नाले साइनोले बोजू पर्नुहुन्छ, तर मैले दिदी नै भन्छु पहिलाको साइनो। यहाँबाट यसरी गएर तल खोलामा पुगेर ऊ माथि बाटो देखेर छ अलिअलि, त्यहाँको बाटो हुँदै त्यहाँ पुग्नु पर्ने। कुन बेला घरबाट निकै हिँडिसकेको छु। बाटोमा लडेर दिदीले हाम्रो झोलाहरू बोक्नु हुँदैछ। मैले यस्तो एउटा बोकिरहेको छु ब्याग। रमाइलो छ गाउँ घुम्नलाई। दिदीले के भन्दै हुनुहुन्छ पर गएर। चिउरीको बोट यस्तो राम्रो, पत्ता टिप्नु मिल्छ, त्यो पत्ताको चाहिँ दुना गाँस्नु मिल्छ। बाटो यस्तो छ, यहाँनिर खासै हिँड्ने मान्छे हुँदैन, त्यति हिँड्ने मान्छे हुँदैन। पर एक घर परको काकाहरू, मेरो बोजूको बहिनीको छोरा बुहारीहरू, काका काकीहरू हुनुहुन्छ त्यहाँ। अनि उहाँहरू मात्र हो यो बाटो हिँड्ने भनेको चाहिँ। प्रायः जसो यो बाटोबाट वारीपट्टि बारीमा निस्किनुहुन्छ। वारीपट्टि पनि घर छ, अनि पारीपट्टि पनि यता नि घर हेर्नुहुन्छ उता नि। अनि यो बाटो चाहिँ उहाँहरू मात्र हिँड्नुहुन्छ प्रायः जसो चाहिँ। हामी चाहिँ कहिलेकाहीँ मात्र यसरी आउने जाने गर्दाखेरि
यो चिउरीको पत्ता, यो चिउरीको पत्ता सुकेको हो, यसरी झरेको हुन्छ। पात जम्मै पाकेर तल झरेको हुन्छ भुइँमा। अनि अर्को मुना पलाएको हुन्छ, अर्को पत्ता पलाएको हुन्छ। घाँस के भन्छ, पात घाँस मुना, त्यही फेरि यस्तै पात हुन्छ। अनि त्यो पात फेरि आगोमा झर्छ, त्यसरी नै फेरि पनि फुल्छ। अनि त्यहाँनिर गुलियो चिज हुन्छ, त्यसको चाहिँ मौरीले लगेर मह बनाउँछ घारमा राखेर। हाम्रो दिदी तल पुग्नु भएको छ, तल जानुपर्छ। ऊ पारिपट्टि देखिरहेछ बाटो, ल त्यही बाटो निस्किने। आमामा घाम चर्किरहेछ, दिदी पर पुग्नु भएको छ। पारिपट्टि निस्किने, ऊ त्यो बाटो निस्किने हो सरी। अनि ऊ पर छेकिरहेछ घर, पुग्ने हो पुग्ने हो। पारिपट्टि पुग्ने हो कुन बेला, घाम लागिसक्यो। खोला, गाउँमा चाहिँ यस्तो खोलाहरू प्रशस्तै पाइन्छन्। यस्तो खोलाहरू प्रशस्तै गाउँमा पाइन्छन्। अब यो हामी उता जाने बाटोमा चाहिँ एउटा खोला, यो एउटा त होइन, अघि नै कतिवटा खोला चाहिँ हामी क्रस गरेर आइसकेको। अहिले चाहिँ यो अलिक अब पारिपट्टि निस्किने बेलाको ठुलो खोला हो कि यस्तो देखिन्छ। पानी चाहिँ यहाँ यति छ, हिजो अस्ति पानी परेर चाहिँ धेरै बाढी जस्तै आएको थियो यहाँ खोला। त्यस्तो पानी हुन्छ पाहाडमा, यस्तो पानी प्रशस्तै पाइन्छ। अनि अब यो एउटा यहाँनिर छ, यो पछि उता पल्लोपट्टि फेरि अर्कै ठुलो छ, योभन्दा ठुलो छ अर्को हुन्छ। यहाँ चिप्लियो भने खोलामा माछा मारिन्छ। त्यस्तो छ, चिप्लियो भने ढुङ्गामा पछारिन्छ। हाम्रो दिदी जानु हुँदैछ। अब यतापट्टि अर्कै छ फेरि ठुलो खोला, यतापट्टि अर्कै छ फेरि खोला। आमामा कत्रो ठुलो हो यो। अहिले पानी परेर होला कत्रो ठुलो भएको। यहाँ पहिरो पनि जाँदो रहेछ। हिजो अस्ति पानी परेर त कत्रो गएको थियो। घर छेउछाउ कति बारीहरू भत्किएको थियो। योपालि यहाँ पनि झरेको छ। ल यहाँ माथिबाट पनि झर्दै रहेछ, बारी पनि जाँदो रहेछ। यहाँ त बाटो त खत्तम रहेछ त, यसरी झर्नु पर्ने रहेछ। ल पानी त यहाँ त खतरा रहेछ। पहिला त यतिको थिएन, यहीँ मात्र अलिअलि पानी चाहिँ थियो पहिला सानो हुँदा। कति जान्थ्यौँ पारी त्यतिखेर चाहिँ। यहाँनिर यस्तो छ, यस्तो खोलाको पानी हुन्छ कि चप्पल लाएर हिँडेको अप्ठ्यारो हुन्छ भनेर। पानी चाहिँ खोलाकै पानी आइरहेछ अहिलेसम्म, बाढीकै पानी।
धमिलो पानी आइरहेछ। अब पारिपट्टि निस्केको अब चाहिँ उकालो उकालो माथि लागेर पुगिन्छ। अब यता होइन बाटो हो त्यतातिर अनि ऊ त्यहाँबाट यता यसरी गइन्छ बाटो झरी अनि माथि पुगिन्छ। ल जाउँ। सरी उकालो लागिन्छ अब चाहिँ उकालो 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 यसरी तेर्छो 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 भएर गइन्छ। बिसाको एकछिन हामी बिसाको आफ्नो चाहिँ ब्याग यति हो र पनि काँध दुखेर कस्तो भएर छ। दिदीले त बोक्नु हुँदैछ हाम्रो डिउहरू चाहिँ बोक्नु हुँदैछ हाम्रो दिदीले। कोसेली हाम्रो कोसेली हिँड्ने क्रममा बाटोमा लुगामा सबै कुरो लागेको यस्तो कुरो लागेको। उकालो लाग्यो है। यो के चिज हो? यो खाले झार यो बाटोमा रहेछ। उकालो लाग्यो ए थुप्रो पर्छ यस्तै झार। यो के को झार भन्छ यसलाई दिदी? ओको दिसो झार निलो Ami dini lo yang aisyah ngapain anda cuma poin manglama kuat butin maya tak eren ani dini lo yang हो ल dini lo yang tu kamu aisyah ngomong poin manglama kuat maya dah ini maya kau eren maya aisyah kuat अन्त नि ल हाम्रो दिदीले चाहिँ भन्नुभयो kondisi bang bung gini lo यो के चिज हो भनेर मैले दिदीलाई सोधेको। दिदीले चाहिँ खै यसको नाम चाहिँ के हो तर यो चिज चाहिँ दमको बिरामीले सास नफेरिकन टिपेर लाउनु पर्छ अरे भनेर भन्नुहुँदैछ हाम्रो दिदीले। त्यसको नाम चाहिँ के हो थाहा भएन। थाहा नभएर दिदीलाई सोधेको। दिदीले पनि खोइ के पो भन्छ यसलाई तर यो चाहिँ दमको बिरामीले यसो गर्ने हो भन्छ भन्नुहुन्छ दिदीले। ठ्याक्कै ऊ जस्तै छ झ्याउ। त्यो मासुमा हालेर खाने तरकारी खाने झ्याउ जस्तै हेर्दाखेरि चाहिँ देखिरहेछ तर के चिज हो। आमामा उकालो त उकालो उकालो यार। यो यहाँनिर उकालो यति छ कि अनि अझै ऊ माथि झन् पुग्नु पर्ने। यहाँ त यति मात्र छ बाटो। घाम ल आमामा यो उकालो ऊ त्यहाँ माथि गएर ऊ त्यहाँबाट यसरी जानुपर्ने अनि पारिपट्टिबाट देखिएको बाटो ऊ माथि हो त्यता जाने। त्यो डाँडा कटेर जाने अर्को डाँडा अनि फेरि अर्को डाँडामा चाहिँ एउटा पुगिन्छ। यस्तै यस्तै उकालो उकालो हु हेर्नुलाई उकालो आनन्द छ तर बिस्तारी हिँडे त घाम छ र नि। घाम छैन भने त घामै छायाले भन्ने गीत जस्तै भइरहेछ। ऊ यहाँ चिउरीको बोट छ। यो चिउरी साह्रै धेरै फल्थ्यो पहिला हामी सानोमा यो बाटो यहाँ बोजूहरूकोतिर जाँदा तर भिरमा फलेर टिप्ने मान्छे नै नहुने यस्तो फल्थ्यो। चिउरीको रक्सी पनि बन्छ। यो के को बोट यसलाई नेपालीमा के भन्छ? हामी चाहिँ कङ्कुना भन्छौँ।
चिउरीको बोट हाम्रो गाउँमा चाहिँ प्रशस्तै पाउँछ चिउरीको बोट। कतिपय साथीहरूलाई चाहिँ चिउरी भनेको के हो थाहा छैन होला। कतिपय साथीहरूलाई चाहिँ थाहा हुन्छ। फुल्नु आँटेको छ। यहाँ फुल्दै पनि रहेछ। यहाँ मुनि एउटा फुल झरेको पनि देखेँ मैले। यहाँनिर फुलेको त्यसको फुल यस्तो हुन्छ, यसरी हुन्छ। यस्तो राम्रो हुन्छ कि यसमै त्यो गुलियो चिज पाउँछ। फुल्दै पनि रहेछ यो चिउरी। त्यहाँनिर छ यो चिउरी। ऊ माथि फुल्दै रहेछ नि त। फुल्दै पनि रहेछ अनि भर्खर कोपिला पनि रहेछ। यस्तो हुन्छ। यस्तो दामी छ कि यो चिउरी बेसमारी फल्छ के, तर भिरमा भएर टिप्ने मान्छे नै त्यति हुँदैन। यहाँबाट त्यो पारिपट्टि जानुपर्ने। यहाँबाट यहाँ सानो एउटा खोला छ। फेरि एउटा सानो खोला भेटियो। यो चाहिँ सफा रहेछ है। खोइ तिर्खा लागेको थियो पानी। यहाँ खानु कि माथि? यही खोलाको पानी होला। दिदीहरूले ल्याउनुहुन्छ उता काकाहरूले। कति आनन्द चिसो छ हो। गर्मीमा चिसो धारा पनि राख्नु भएको रहेछ। आनन्दको छ। त्यो पनि एउटा सानो खोला। अब यसरी जान्छ बाटो उताबाट यसरी गएर मास्तिर निस्केर डाँडामा अघि मैले देखाएको डाँडा त्यहाँबाट पनि अझै पल्लो डाँडा हो कि कहाँको अझै खै यो खानु मिल्छ कि मिल्दैन? आमामा कस्तो गर्मी हो। घाम अलिअलि आउँछ। आम्मा यो डाँडा पछि फेरि त्यो अर्को डाँडा रहेछ। अझै त्यो अर्को पल्लोपट्टिको बाँसघरीमा फेरि पारिपट्टि निस्किनुपर्छ। कस्तो गाह्रो भयो। कति सफा रहेछ बाटो। यता चाहिँ त्यहाँनिर बाँसघरी फेरि पारिपट्टि परको सानो एउटा डाँडा, त्यसपछि त्यो एउटा डाँडा, अनि त्यसपछि फेरि यो डाँडा, त्यसपछि चाहिँ पल्लो डाँडामा चाहिँ त्यहाँबाट उकालो फेरि खोल्सामा निस्किनुपर्छ अनि मात्र पुगिन्छ। अब चाहिँ यो उकालो लागेर यहाँनिर चिउरीको बोट अब चाहिँ पुग्न लागेको। यो माथि खोलामा निस्किनुपर्छ। यो खोल्सो बाटो छ। यो अलिकति उकालो निस्केपछि चाहिँ तेर्सो गएर पुगिन्छ। कम्ता त छैन त, मुखै सुकिसक्यो। यो पनि चिउरीको बोट माथिल्लो पनि, अनि अझै माथि पनि छ। त्यो क्रस गरेपछि मात्र पुगिन्छ घर। माथि बाटो अनि चिउरीको बोट माथि पनि अर्को छ। त्यहाँ पुगेपछि चाहिँ बल्ल पुगिन्छ। साह्रो भयो हो पुग्नुलाई।
यो खोल्सोबाट तलको खोल्सोबाट तल खोल्सोबाट आएको चिउरीको बोटै बोट जता हेऱ्यो उतै चिउरीको बोट अनि यहाँनिर यो खोल्सोबाट आएको त्यहाँनिर चिउरीको बोट यो पनि एउटा उतो पनि एउटा यो पनि एउटा अनि उतो पनि यो पनि त्यहाँ बिचमा कटहरको बोट पनि रहेछ अनि अब चाहिँ यो बाटो हो बल्ल बल्ल पुगेको अब चाहिँ यसो तेर्सो गएर ऊ पर हो कच्छरमा बस्नुहुन्छ एकदम घाम लाग्ने ठाउँमा घमाइलो पात पो चाहिन्छ कि के हो त्यहाँ त दिदीलाई टिपेर लग्दिउँ कि के हो यस्तो चिउरीको कोपिला यही फुल छ पछि कोपिला अब चाहिँ पुगेको बल्ल बल्ल पुग्यो यार हेत्तेरी हो साह्रै भयो कति वर्षमा यहाँनिर आएको पहिलाको भन्दा बाटो नि चेन्ज अहिले सबै पहिलाको बाटोहरू घारी यहाँ त ठुलो बाटो थियो पहिला त अहिले यस्तो रहेछ हामी त सानोमा आएको पहिला ए तिते करेला त यहाँ परेछ त हामी उताबाट ल्याउँदै थियौँ आया बाटो कता दिदी बाटो लामखान होइन कटहरको बोट यत्रो ठुलो भएको रहेछ यहाँ पहिला यत्रो थिएन कटहरको बोट पहिला थिएन त यो कटहरको बोट पहिला यहाँ थिएन ए यहाँनिर जुनेली जुनेलको बोट पप्पी अहिले चुप है तँलाई ऊ हाम्रो दिदीको गाईहरू बाटो कता हौ यहाँबाट छैन जस्तो छ त भित्र जाने हो कि क्या गाईको गोठभित्र आहा पादु सानो गाईको यसो पुग्दैछ हाम्रो दिदीको घर काका काकीको चाहिँ पल्लोपट्टि काले पख्न तँलाई घर मासु त एक दोना खाइसक्यो पाहुना घरमा पुगेर बदाम पनि खाइयो त्यति बेला भुटेर दिउ पनि खाइयो बोडी पनि ल्याएको छ हाम्रो दिदीले सम्झाएर चल ला गाईले उखान्दैछ करेला पाङ्री गाईले करेला खाँदैछ ए साकीको ऊ रहेछ तरुलको पत्ता खाएको रहेछ पाङ्री तिमी एकछिन बस ल त्यहाँ लुकेर बस्नु अरे त्यहाँ एकछिन बस यता नहेर्नु अरे त्यतै बस ल ऊ गाईले पनि हेर्दैछ है ए चाँदनी अनि ऊ पो रहेछ त त्यो दाम लसुदाङ रहेछ बोडी पनि बदाम मासु बसेर दिदीले माम पस्काउनु हुँदैछ माम खानु पर्ने अरे सुँगुरको मासुमा रायो साग हालेर यस्तो मिठो खाने कि अब खाना चाहिँ धेर थोर भयो दिदीले खाना पस्काउनु हुँदैछ एकै ठाउँ भनेको बटुकामा किन फाल्टो हाल्नु भएको
त्यत्रो त्यत्रो ए हामी त आएदेखिको खाएकै ल हामी त यहाँ आएर त्यो बदाम खानु थालेदेखिको मासु त्यसपछि खाना पनि म त्यही राख्दिनँ न म आफै तानेर खान्छु कि किन यति धेरै धेरै पस्काउनु भएको आमामा आफू चाहिँ खानु भएको छैन काकाको घर गएको लो व्यस्त आयो लु हजुर ल ल हजुर हजुर काकिदिएछ ए व्यस्त खाना बनाउनुमा होइन यसो अलिअलि खिच्नु पर्यो भनेर नि हाम्रो काकाको छोरी चुला कस्तो खतरा छ राम्रो सबै यस्तै हो सब गाउँमा सबैको यस्तै हो हाम्रोमा त यस्तो चुला नि होइन अर्को खाले चुला छ होइन यहाँ खिचौँ न भनेर नि काकाको घरमा आएको भिडियो खिच्नु पर्यो भनेर नि घर राम्रो छ नि यो चाहिँ किचन हो यो त किचन हो नि घर त राम्रो छ सबै गरेर त म एकचोटि यता खिच्छु नि आमा कत्रो ठुलो बाख्रा लु होइन ठिकै छ बाख्रा त आमा कति राम्रो ल यो चाहिँ राम्रो लाग्यो बाख्रा यस्तो दामी छ ल दाना खाँदैछ बाख्राहरूले होइन ठिकै छ एकचोटिमा कुखुराहरू पनि सेतो कुखुराहरू धारा यहाँ हुँदैछ माछा पनि छ यहाँ माछाहरू आमामा ठुल्ठुलो छ नि ऊ हेर्दैछन् हाम्रो काकाले चाहिँ माछा पनि पाल्नु भएको छ ऊ यति निस्केको छ त्यहाँ ए पानी अलिकति धमिलो भएर देखेको छ नि नत्र माछाहरू त नि ओह कति धेरै छ आयो निस्केको छैन भुस हालेको बेला चाहिँ आयो त्यहाँ भित्र जाँदैछ नि त भात अनि त्यो भित्रै खाँदो रहेछ नि भुस चाहिँ माथि हुन्छ होइन अनि माथि आउँदो रहेछ ऊ त्यहाँनिर एउटा छ ठुल्ठुलो भएको रहेछ नि त अहिले त्यतिकै चाहिँ
अब माngsो मक्से साफुमा चिकिमुलन सब यहाँनिर अघि आएको थियो खुर्र त्यो भात हालेर त भात तल बस्यो होला अनि तल ऊ मुबान सिङ कत्रो कत्रो दिदी ऊ आयो आयो भुसमा चाहिँ माथि निस्किँदो रहेछ कि भुसमा चाहिँ भुस चाहिँ ऊ औ ल मुख आमा खाएको होइन त्यो ऊ ठुल्ठुलो भएको रहेछ नि त ऊ ऊ ऊ आमा भुस हाल्दा चाहिँ भुस माथि हुन्छ अनि आउँदो रहेछ भात चाहिँ तल बस्दो रहेछ अनि त्यसले टिपेर खान्छ अरे माछा पनि पाल्नु भएको छ निस्क्यो काकी होइन ए थुप्रो निस्क्यो त आमा त्यो सरार खाँदैछ ल यिनीहरू के दिने हो खास चाहिँ यस्तै दिने खान्छ भात पनि खान्छ होइन बिचार त माथि परेर उसको मुख त्यस्तो गरेर नि एकैचोटि तेल चाहिँ त्यस्तो खाँदो रहेछ मासु भनेर आमा ल यिनीहरूले के सबै खानेकुरा बुझ्दो रहेछ जान्दो रहेछ अनि यस्तो हुन्छ भनेर भयो भयो नदेखि तेल ल ए तेल चाहिँ तेल खानुलाई चाहिँ यति निस्किँदो रहेछ है सबै बराबरको छैन ठुल्ठुलो र सानो त्यस्तो छ नि उनको केजीलीमा हो यो भुस र चरा त्यो के माथि माथि तैरिएको चाहिँ मजाले खाँदो रहेछ एकैचोटि नि मुख एकैचोटि पानी पस्दैन नि उनीहरूको मुखमा कहाँ माथिबाट हालेको सबै मुनिबाट त हाल्ने ल खायो है खायो यो मोङ्गा हो ठुलो मोहे अर्को हो तपाईँ उत्रा उत्रै छ मा ढ्याङको हो भयो यिनीहरूले कस्तो जान्दो रहेछ कि मिठो र नमिठो खानेकुरा खायो यो यहाँ ठाउँ चाहिँ यहाँदेखि ऊ परसम्म छ नि ठाउँ चाहिँ ए उडानका उनको हो खाना मन्टेको डुबेली जिम्मु बन्द खाएको ल अब यता ऊ बाख्राहरू कति राम्रो राम्रो बाख्राहरू बाख्राहरू कति राम्रो कस्तो राम्रो यही खाले नै त हाम्रोमा एउटा बोका थियो सानो तर ज्यान ठुलो खोइ कहाँबाट सोधेकै छुइनँ काकी ए कति राम्रो अम्म पाठाहरू कति राम्रो खाँदैछ आइज कुखुराको चारो खाने पनि पो कस्तो राम्रो रहेछ खेर जाँदैन यस्तोमा दिँदो रहेछ के वाइट हाम्रो काकाको घर किचन हाम्रो आफन्तहरूले हेर्नुपर्छ नि यहाँ पुग्न नसके पनि
घरमा पुग्न नसके पनि भिडियो हेरेर पनि ए यस्तो भएछ नि अहिले भन्ने हुन्छ के घर ऊ त्यो दाउरा चाहिँ उसको के पो बैरुनी बयरको कस्तो रातो रातो छ दाउरा मजाले बल्छ बारी छ काका काकी बहिनी होइन अब पहिला भेट्दै गरेको कति हाम्रै आफन्तहरू हुनुहुन्छ होइन उहाँहरूले हेर्दा चाहिँ ए यस्तो रहेछ है पुग्न नसके पनि मान्छे देख्न पाइन्छ नि त के को झोरा नि यहीँनिर झोरा होइन सुन्नुहुन्छ के को झोरा मकै मकै यो काका ए मकै छोडाउनु हुँदैछ अरे काका काकीहरूले कान्छी चाहिँ पढ्दैछ फुली चाहिँ यता खाना बनाउँदैछ होइन हाम्रो आफन्तहरूले हेर्नुहुन्छ नि त मेरो के पो मेरो घरको बोजूको बहिनीको घर यहाँ चाहिँ है मेरो घरको बोजूको बहिनीको छोराछोरी काका काकीहरू छोरा बुहारीहरू यता पाक्दैछ तरकारी किचन चाहिँ यता राम्रो छ चिटिक्कको ठिक्कको छ ए हाम्रो त ढोका नि छैन वाङ्गै छ किचन चाहिँ त्यो धुवा हुन्छ अरे वाङ्गै छोडिदिएको अरे क्या हाम्रो चाहिँ पल्लो घरमा नि धुवामा तरकारी मैले बनाएको छु बनाएर आएको आफ्नै खुसीले बनाउनु भन्दै थियो र पल्लो घरमा चाहिँ बोजू हुनुहुन्छ अनि यता चाहिँ काका काकी भाइ बहिनीहरू पाइप यहीँ आउँछ धारा पानी कस्तो मजा छ पानी मिठो न मिठो ल ए पर्सि ल कान्छा चाहिँ त्यहाँ आएर बस्नु नि त बोल्नु ल बोल्नु मन छ म युट्युबमा हाल्ने नि त भिडियो बोल्नु मन छैन नमस्ते मेरो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त त्यसरी भन्नु न होइन होइन ठिकै छ हाम्रो कान्छा भाइ जन्मैदेखि मैले नदेखेको आज देखेको हो फर्सी मन परायो अरे सेवा खान खान्छ उसले न आम्नङ नुलोक राई नुलोक भनेको नेपालीमा के हुन्छ भन्नु त नुलोक भनेको राई भाषामा हो होइन नुलोक भनेको राम्रो नेपालीमा चाहिँ हाम्रो राई भाषामा नुलोक भनेको राम्रो भनेको ल भाइको नाम चाहिँ नुलोक राई अरे अनि के बोल्नु छ यो फर्सी सानो छ मन पर्यो होइन मेरै जस्तो सानो छ मन पर्यो भनेको होइन अनि के फेरि ल्याउनु आँटेको छ यता त अँध्यारो आउँदो रहेछ के त्यो चाहिँ के हो त्यो चाहिँ के हो ए नुलोकको बन्दुक हो यता देखाउनु यता चाहिँ उज्यालो आउँछ नुलोकले बाँदरलाई खेदाउने होला नि बन्दुक होइन बाँदर लाग्छ नि त फेरि घर चाहिँ सबैभन्दा पुच्छरमा छ घर त्यसले गर्दा अलिक चाहिन्छ कस्तो डङडङ्गी कोठाहरू खुल्ला खुल्ला रहेछ कान्छीमा पढ्दै नुलोक राई कतिमा पढ्छौ कक्षा 5 मा पढ्छु र म बन्दुक पनि चलाउन सक्छु बन्दुक चाहिँ चलाउन अब बिस्तारै सिक्ने हो होइन आर्मीमा लागेपछि त्यसको लागि हो अहिलेदेखि मैन अँध्यारो रहेछ नि अर्ग्यानिक काँक्रा अर्ग्यानिक काँक्रा
गाउँमा काँक्रा आमामा कम्ती खाइएन योपालि। यो पातहरू कति राम्रो राम्रो। पहिला त यहाँ आउँथ्यौँ कति, अहिले चाहिँ यो घर चाहिँ पुरानो भएर भत्किन थालेछ। पहिले त्यही यही ठाउँमा कति हो कति आएको बसेको, सानोमा गयो खाएर बाख्राहरू। Miri kung chia. Miri kung si banla sa yawa imakay. Tula. Miri kung si banla. तिते करेला कस्तो यति सानो थोरै बोटमा कति धेरै रहेछ। यति बोट छ, यतिमै कति धेरै फलेको कि मैले यति टिपेको छु थोरै थोरैमा। यहाँ यसमै पनि रहेछ, कति धेरै फलेको। कति थोरैमा कति धेरै फलेको। अहिले ल्याति निकालेको। ए यहाँ तल पनि रहेछ, देखिँदैन। यसलाई के भन्छ बेलचानी। हामी चाहिँ बोडी टिप्न गएको घर लानुलाई। बेलचानी धेरै फल्दो रहेछ। ऊ अझै तिते करेला त्यति छ हौ, अझै छ त्यता। अनि बाजेको घर, बाजेको घर ऊ त्यहाँनिर अझै तिते करेला छ। ए अझै रहेछ हौ। अम्बकको बोट, अम्बक त कति छ नि हौ मासतिर त। अर्ग्यानिक लोकल, आहा अर्ग्यानिक लोकल अम्बक कस्तो दामी हो। अहिले भरे टिप्नुपर्छ त्यो चाहिँ। यस्तो राम्रो हेर, यस्तो मिठो हुन्छ। यो माथि कतिवटा बोट रहेछ, त्यहाँनिर धेरै छन्। यता इस्कुस, इस्कुसको बोट, बेलाउती त उता नि धेरै रहेछ। आँपको बोट, बेलचानी अरे, यो चाहिँ बेलचानी अरे। यसलाई बेलचानी भन्छ हाम्रो गाउँमा चाहिँ। साथीहरूको गाउँतिर के भन्छ यसलाई। यस्तो फलेको छ, मामा कम्ती धेरै फलेको छ। कहाँबाट झर्ने बेलचानी। यो एकदम अमिलो हुन्छ। यो चिज चाहिँ यस्तो अमिलो हुन्छ कि गुन्द्रुकमा हालेर खान्छ मान्छेले। धेरै वर्षपछि मैले देखेको यस्तो चिज। वाउ कस्तो दामी भएको, कस्तो मजाले फलेको रहेछ। यतातिर पनि रहेछ रातो रातो रातो। ए उपरतिर खोर्सानी थुप्रो रहेछ। इस्कुस फल्न थालेको। यो चाहिँ मरेको रहेछ, हिजो अस्ति पानी परेको थियो, यहाँ पहिरो झरेको रहेछ, यहाँ कल्ला भत्किएको रहेछ। अनि बेलचानी नै मरेको रहेछ, तल झरेको छ। बोडी कता कता। आहा यो बोडी यस्तो राम्रो मिठो खालको। यस्तै बोडी हामी टिप्नु झरेको। यता छैन बोट, बोडी टिप्नु भनेर झरेको नि खास छैन। यो चाहिँ जुनेलको बोट यस्तो छ, भुजा जस्तै हुन्छ भुटेर। जुनेल
यो चाहिँ जुनेलको बोट हो, जुनेलको फल। यस्तो राम्रो छ जुनेलको फल। अनि बोट यस्तो हुन्छ उखु जस्तै, सेम उखु जस्तै हुन्छ। ए बोडी थुप्रो रहेछ नि त दिदी। दिदी यहाँ रहेछ बोडी। अनि यस्तो बोडी यहाँ रहेछ। अनि तर अर्को खालको बोडी, यो चाहिँ अलिक डह्रो खालको हो। अघि बिहान चाहिँ हामीले मिठो खालको टिपेर खाएको थियौँ। उतापट्टि काकाहरूको मामामा साग टन्नै रहेछ। अनि फुलहरू, सयपत्री फुलहरू फुलेको छ। अनि मैले नि लाँदैछु साग। यति धेरै दिनुभएको छ। यो बोडी पनि लाने हो। यस्तो मिठो हुन्छ कि अब यो गाउँमा चाहिँ यस्तो बोडी अहिले टन्नै हुन्छ के। यस्तो बोडी मधेसमा चाहिँ यस्तो हुँदैन, अलिक अर्कै खाले हुन्छ। उता चाहिँ सबैभन्दा मिठो राम्रो चाहिँ यो हो खास। यो खालको ठुलो ठुलो पायो भने मजा हुन्छ मिठो। दिदी यता आउनु न, यो बोडी। हाम्रो दिदी त उता गएर उतै नै पो बस्नु हुँदो रहेछ। यस्तो खालको चाहिँ यो चाहिँ राम्रो खालको हो कि। यस्तो पाउँछ यहाँ थुप्रो रहेछ नि त। यस्तो राम्रो छ बोडी। अनि अहिले यस्तो गाउँमा यस्तो टन्नै पाउँछ। ए अघि त दिदीले यहाँबाट पो ल्याउनु भएको होला। यस्तो राम्रो राम्रो छ। यो बोट चाहिँ राम्रो रहेछ क्या। ए यहीँनिर यो बोडी चाहिँ यहीँ देखिँदैन के। यहीँ भएको हुन्छ, देखिँदैन। यस्तो राम्रो छ बोडीहरू नदेखिएर। दिदीले त अनि ए यहीँ रहेछ फेरि। त्यहीँनिर कति पटक घुमेर टिपे पनि देखिन्छ हौ, भेटिन्छ। अब मुसाले होइन, यो बारी त मुसाले खनिसकेको कि के हो बारी। उयो हाम्रो दिदीले टिप्नु हुँदैछ बोडी। अम्बक कहाँ झऱ्यो। अम्बक पनि टिपेको, टिपेको अम्बक टिपेको। ल तल पानीमा झऱ्यो थिएछ त नि त्यहाँ त। ल भयो। अब यहाँ एउटा यता झरेछ। आमा कति राम्रो बेलौटी। अब जानु आँटेको हामी। हिजो आएको हाम्रो दिदीले के लगाइदिनु भएको छ। यहाँ बदाम छ, बदामहरू छ। यता काकाहरूले पनि बदाम लगाइदिनु भएको। बदाम, बोडी, साग, अम्बक के बोकेर जानु आँटेको घर। दिदीले पनि काकाहरूले पनि दिनुभएको छ। अब जाने। हाम्रो दिदी रुनु हुँदैछ हामी जाने भनेर। नरुनु है दिदी, किन रुनु भएको? रुनु हुँदैन। मुन्या दिदी चाची की देवर खालची आपरा का बोडे कलिया घर फर्केको आफन्तलाई भेट्न पारिपट्टि आएको। अब चाहिँ घर फर्केको। दिदीले झोला बोक्नु भएको छ। मैले नि यहाँ यो अनि यता ब्याग बोकेको छु। ओ पारिपट्टि हाम्रो घर। यहाँबाट यता पारिपट्टि हाम्रो घर। यहाँबाट हाम्रो घर चाहिँ देखिँदैन।
यसरी उता गएर यसरी पारी निस्केर ऊ पर अलिअलि बाटो देखिरहेछ, त्यहाँबाट जाने हो। हाम्रो घर चाहिँ माथि कहाँनिर पर्छ भने ल यहाँबाट त देखिँदैन हौ, त्यो एउटा बोजूको घर पनि देखेको छैन यहाँ माथि, त्यो माथि टिक भएकोबाट चाहिँ अलिक तलतिर यो भेगमा पर्छ। अन्त पुरा देखेकै छैन हाम्रो घर त, त्यतातिर पर्छ। यतातिर पर्छ हाम्रो त्यो माथि देखेको सेतोबाट जाने चाहिँ हो। कुन बेला पुग्ने त्यहाँ माथि नै पर्छ यो डाँडा। यो घरहरू देखिएको डाँडाबाट पल्लो डाँडाको त्यो घरहरू देखेको भन्दा मास्तिर पुग्नुपर्ने। रात परिसकेको छ। यो पारिपट्टि निस्केर ऊ त्यहाँ अलिअलि बाटो देखिरहेछ, त्यहाँनिर निस्किनु पर्ने। त्यो सिधा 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 गएर पर पल्लो डाँडाको त्यो सानो सेतो देखिने घरको तलतिर निस्किनु पर्ने। अनि त्यहाँबाट उकालो अलिकति लागेर पुगिन्छ। अब हामी खोला झर्न आँटेको तल। खोला झर्न आँटेको। ल दिदी कहाँ पुग्नु भयो? त्यो डाँडा तलतिरको डाँडा पुग्नुपर्नेछ। यता वारिपट्टिबाट गएर पारिपट्टि यसरी निस्किनु पर्ने। त्यो बाटो देखिरहेछ, त्यो बाटोबाट तलतिर भिर झरेर पल्लोपट्टि खोलामा पुग्नु पर्ने। दिदी कहाँ पुग्नु भयो? हो तल पुग्नु भयो कि क्या? चिउरीको बोट आउँदाखेरि मैले देखाएँ, त्यसको अब पुग्न आँटेको त्यो चिउरीको बोटमा। यता खोला छ, त्यो धारा भएको खोला। खोला पुग्यो, धारा भएको ठाउँमा पुग्यो। Hello. दिदीको झोलाएर अब त चिउरीको बोटमा पुग्यो अस्ति नैको। महादा अरे ल के भएको फेरि? ए तेरो यति देखाउनु पर्यो भनेको त तान्नु पो मिलेन त त्यो बोट। अनि के कसरी थाहा पाऊँ? होइन तान्नै मिलेन फेरि। महादा के अरे अमिलो हुन्छ, अचार खानु मिल्ने। ऊ त्यो यो बिचको बोट चाहिँ हो, देखाउनै पाइएन। हिजो त घाम यस्तो चर्किएको थियो, यस्तो ओह्रालोमा झर्नुपर्ने। हो
कस्तो रमाइलो झन् पनि। बेलाउती ला लबेती निमा मुखे खेला बस्नु खाएको छु बाक्ता चिनी होइन, बेलाउती लाएको बेलाउती बेलाउती टिपेको भिडियो खिच्नु भएछ भनेर दिदीले भन्नुहुँदैछ। बिचरा बानी छैन भिडियो खिच्नु। यस्तो यो भिरको बाटो कम्ती अप्ठ्यारो छैन, चिप्ल्यो भने छैन। यत्रो पारी जङ्गलै जङ्गल। घाम पर पुगिसकेको छ। हामी जाने भनेको त्यहाँ अलिकति खोल्सोमा अलिकति फराकिलो ठाउँ छ, त्यता जानुपर्ने पारीपट्टिको। ओहो, पहिरो झरेको छ। त्यही सानो छ बाटो, यो झऱ्यो भने छैन। ओहो, अब ल चिप्लिँदो रहेछ। बल्ल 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 वारी निस्क्यौँ। त्यो पारी बाटो वारी त्यहीँ पर परबाट यसरी आएर यता आएर तलतिर झरेर तल खोलामा झरेर अनि खोलाबाट यहाँ मास्तिर निस्केको। अब चाहिँ जाने त्यहाँनिर कटरको बोट ठुलो छ, त्यहाँबाट त तेर्सो यहाँबाट चाहिँ अब तेर्सो जाने हो पर पल्लो डाँडा, यो डाँडाबाट पल्लो डाँडा अनि त्यसपछि चाहिँ उकालो लाग्ने। उकालो खासै धेरै छैन हाम्रोमा पुग्नुलाई, घरमा पुग्नलाई। हामी गएको घर चाहिँ अर्को भिडियोमा पनि मैले देखाएको छु। यहाँ त्यहाँको घरबाट चाहिँ यता आएको, यसरी आएको, यो बाटो आएको हामी यसरी आएको तल यसरी आएर त्यो बाटो हुँदै आएर खोला तरेर आएको। घर चाहिँ माथि माथि यहाँबाट आएको हामी। हाम्रो बाटो यस्तो, यो चाहिँ काकाले बाटो, हामी गएको घरको काकाले चाहिँ बाटो बनाइदिनु भएको रहेछ। बनाउनु भएको भनौँ न, यता पारिपट्टि उहाँहरूको घरमा निस्किनु पर्छ अनि त्यो घरमा निस्किने बाटो चाहिँ यहाँ बनाउनु भएको रहेछ। अनि अहिले सबैजनालाई हिँड्नलाई सजिलो भएको छ। यो बाटो भएर पो त कति आनन्द। तेर्सो नत्र हामी मास्तिर, यहाँबाट मास्तिर गएर माथिबाट तेर्सो जानुपर्ने हुन्छ। यहाँ त बाटो बनाउनु भएको रहेछ काकाले, सजिलो भइरहेछ। रात परेको छ, कुम्डोलाम पुग्नु उकालो बाँकी छ अझै, तेर्सो अलिकति। अब
एउटा खोला पुग्नु छ फेरि। खोला पुग्यो पऱ्यो। अब हामी पारीबाट परबाट आएको फेरि बाटो पानी जाँदैछ त्यत्रो राखेर छिटो छिटो जाने उकालो लाग्नु बाँकी नै छ।